चौधौँ चितवन महोत्सव आगामी पुष पच्चिस गतेबाट नारायणी नदी किनारको प्रदर्शनी मैदानमा हुने भएको छ महोत्सव आयोजना मूल समितिले मङ्गलबार उद्योग वाणिज्य सङ्घको सभाहल चितवनमा पत्रकार सम्मेलन गर्दै पौष पच्चिस गतेदेखि माघ चार गतिसम्म महोत्सव आयोजना हुने जानकारी दिएको हो महोत्सवमा सातवटा विशेष स्थलसहित चार सय पचासवटा स्थलहरू रहने आयोजकले जनाएको आयो छ महोत्सवकै क्रममा अठाइसदेखि माघ दुई गतिसम्म मा क्याम्पा चौर नारायणगढमा फुड फेस्टिभल सञ्चालन गरिने बताइएको छ महोत्सव पाँच लाख दर्शकले अवलोकन गर्ने र पच्चिस करोडभन्दा माथिको कारोबार हुने अपेक्षा गरिएको छ महोत्सवमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको महोत्सव आयोजक मूल समितिले जनाएको छ